Good morning, है सबैजनालाई. Morning, sir. Good morning. Good morning, sir. Good morning. Good morning. So हामीले लास्ट क्लासमा चाहिँ यो च्याप्टर 2 चाहिँ स्टार्ट गरेको थियौँ, च्याप्टर 2 डिस्कस गर्दै थियौँ जस्तो लाग्छ हैन. सो आज अलिकति फर्स्टमा चाहिँ यो च्याप्टर 2 सँगै रिलेट भएर एकछिन डिस्कसन गरौँ. च्याप्टर 2 मै हुन्छौँ आज हामी. ओके, सो यो डिफरेन्शियल इक्वेसन को सँग रिलेटेड I think I have already discussed it. Transfer function model पनि हामीले कुरा गर्यौं हैन. ट्रान्सफर फंक्सन भनेको यहाँ डोमेनमा जसलाई हामी फ्रिक्वेन्सी डोमेन पनि भन्छौं. अनि यो क्लोज लूप सिस्टमको चाहिँ ट्रान्सफर फंक्सन निकाल्न पनि हेर्यौं हामीले. अब त्यसमा यो मेकानिकल कम्पोनेन्टको चाहिँ मोडलिङ छ. यसमा चाहिँ अलिकति केही कुराहरु हामी यहाँबाट आज डिस्कसन स्टार्ट गर्छौं. Again, normally हामीले चाहिँ मेकानिकल सिस्टम्सहरु चाहिँ ट्रान्सलेशनल मेकानिकल सिस्टम र रोटेशनल मेकानिकल सिस्टम दुईटा हुन्छ भनेर भनेको छौं हैन. Translational mechanical system means motion along the straight line, and the rotational mechanical system means that with the motion about the fixed axis. So मेकानिकल कम्पोनेन्ट्सहरु भन्यो भने नर्मल्ली चाहिँ मास, स्प्रिङ र ड्याम्परलाई चाहिँ रिप्रेजेन्ट गरिन्छ हैन. मास, स्प्रिङ र ड्याम्पर यो दुईटै ट्रान्सलेशनल र रोटेशनलको. सो फलोइङ स्टेप्स आर युज्ड फर द मोल्डिङ अफ द मेकानिकल कम्पोनेन्ट्स. यसको लागि हाम्रो चाहिँ स्टेपहरु भनेको फर्स्टमा चाहिँ एज्युम द सिस्टम इज इन इक्विलिब्रियम भनेर चाहिँ एज्युम गर्छौं. सो इक्विलिब्रियममा छ भन्ने भइसकेपछि वी क्यान अप्लाई द डीअलम्बर्ट प्रिन्सिपल. Assume the some displacement for given force है. अब फोर्स को लागि चाहिँ गिवन डिस्प्लेसमेन्ट चाहिँ प्रत्येक मास बडीको सर्टेन डिस्प्लेसमेन्ट चाहिँ हामी एज्युम गर्छौं है. सपोज डिस्प्लेसमेन्ट फर मास m1 can be assumed x1 and displacement for mass m2 can be assumed x2, and similarly we can assume the displacement for each mass body. And then the third step is draw the free body diagram. हामीले यो लास्ट क्लासमा पनि अलिकति ट्राई गरेका छौं. एक दुईटा प्रब्लमहरु चाहिँ हामीले ट्राई गरिसकेका छौं फ्री बडी डायग्रामको. Draw the free body diagram of forces exerted on each mass in the system. Then apply Newton's law of motion to each diagram using the convention that any force acting in the direction of assumed displacement is positive. Then rearrange the equation in a suitable form to be solved by any means. So मास 0 point एक्जिस्ट पर कहिलेकाहीँ हामीले यो के गर्नुपर्छ भने मास 0 मासको चाहिँ एउटा कुनै बडी चाहिँ एज्युम गर्नुपर्ने हुन्छ. इफ देयर इज सिस्टम विथ नो मास बिट्विन द एलिमेन्ट्स. अब जस्तो दुईवटा ड्याम्प भनौं न सिरिजमा चाहिँ ड्याम्पर स्प्रिङहरु छ अनि त्यसको बीचमा केही पनि छैन भने हामीले नो मास मान्नुपर्ने हुन्छ. सिस्टम विथ ओपन एन्डेड एलिमेन्टमा पनि हामीले ओपन एन्डमा चाहिँ 0 मासको चाहिँ बडी एज्युम गर्नुपर्ने हुन्छ. अब सुरुमा चाहिँ लेट्स स्टार्ट विथ द मोडलिङ अफ द ट्रान्सलेशनल मेकानिकल सिस्टम. सो सिस्टम मूव अलोङ द स्ट्रेट लाइन इन दिस ट्रान्सलेशनल मोशन mainly consists of 3 basic elements. So mass, dash point or damper, and spring. If a force is applied to a translational mechanical system, जब हामी ट्रान्सलेशनल मेकानिकल फोर्स अप्लाई गर्छौं ट्रान्सलेशनल मेकानिकल सिस्टममा, then it is opposed by the opposing forces due to mass, elasticity and friction of the system. Since the applied force and the opposing forces are in opposite direction, the algebraic sum of the force acting on a system is 0. So the force opposed by the 3 elements individually shown in the table. So हामीले यसलाई कसरी हेर्न सक्छौं भने यो चाहिँ मास, ड्याम्पर र स्प्रिङ. मास भनेको चाहिँ the property of the body which stores the kinetic energy. If a force F is applied on a body having mass m, then it is opposed by an opposing force Fm due to the mass. So हामीले कुनै पनि मास का अगेन्स्ट मा फोर्स लगाउँदाखेरि
यो मासको टोटल चाहिँ फोर्स जति छ एफ यो एम इन्टु ए यसलाई ओभरकम गर्न सक्यो भने मात्रै द्याट विल प्रोड्युस डिस्प्लेसमेन्ट अदरवाइज देयर विल बी नो displacement. So opposing force is proportional to the acceleration of the body. So opposing force चाहिँ के हुन्छ यो acceleration सँग चाहिँ directly proportional हुन्छ. Assume the elasticity and friction are negligible. So त्यति बेला चाहिँ F mass of the force of the mass body m is proportional to acceleration. So we can write F equals to ma. E भनेको we know the acceleration is the double derivative of the displacement. So we can write d square x over dt square. So F equals to Fm equals to md square x by dt square लेख्न सक्छौं, where F is the applied force, Fm is the opposing force due to mass, m is mass, you already know acceleration value a भनेको and x is the displacement. And the second is the damper. Damper means piston or a shock absorber, you can say. It is represented by this symbol of if a force is applied on a dash spot B, that is damper B, then it is opposed by an opposing force FB due to friction of the dash point. So opposing force is proportional to the velocity in the body. So in case of damper, the opposing force is proportional to the velocity, but in case of mass, the opposing force is proportional to the acceleration, but in case of damper, the opposing force is proportional to the velocity. Assume mass and elasticity are negligible. So in that case, this F of B, which is the opposing force due to damper B, is proportional to the velocity, and as we know, velocity is the derivative of the displacement. So we can write F equals to Fv equals to B dx by dt. So yeah, this F is the applied force, this Fv is the opposing force, and this B is frictional coefficient. Similarly, in case of a spring, or a spring can be known with the term elasticity as well. So element which stores the potential energy. So these elements which store the potential energy. If a force is applied on a spring K, then it is opposed by the opposing force Fk due to elasticity of the spring. So opposing force is proportional to the displacement of the spring. So यसमा चाहिँ opposing force चाहिँ displacement सँग proportional हुन्छ. If we assume the mass and the friction are negligible, then हामीले total F of K means that is the opposing force due to spring K is proportional to the displacement X. Then we can write F equals to Fk equals to Kx. So यो तीनवटा एक्सप्रेसन चाहिँ अहिले यो जुन मेकानिकल सिस्टम को मोडलिङ को लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भयो है. मासको कारणले प्रोड्युस हुने अपोजिङ फोर्स md स्क्वायर x over dt square. The opposing force due to damper is F equals to B dx by dt, and the opposing force due to spring is Fk is equal to K into x. So suppose यसको त हामीले हेरिसकेका छौं, यो फिगर पर्टिकुलर यो फिगरको चाहिँ हामीले यो चाहिँ डी-अलेम्बर्ट प्रिन्सिपल पनि हेरेका छौं, अनि त्यहाँबाट यसको चाहिँ हामीले इक्वेसन पनि फ्री बडी डायग्राम पनि बनाएर लास्ट लेक्चरमा हेरिसकेका छौं. Three forces that resist motion of applied force F are inertial, damping, and spring force. That inertial means that the Fm. So our D'Alembert principle भनेको summation of external force applied plus summation of resisting force भनेको 0 हुन्छ भन्नु चाहिँ हाम्रो D'Alembert principle हो. म्युट गर्नु होला है. यदि क्वेशन सोध्नु छैन भने सबैजनाले म्युट गर्नु होला है. अनि तपाईहरुलाई बीचमा कन्फ्युज भएको बेलामा चाहिँ अनम्युट गरेर क्वेशन सोध्नु होला है. सब जति सक्दो धेरै क्वेशन गर्नु भयो भने क्लास इन्टरेक्टिभ बन्छ है, कन्फ्युजनहरु क्लियर हुन्छ है. ओके, एक्सटर्नल फोर्स को समेसन इक्वल्स टु चाहिँ टोटल चाहिँ रेजिस्टिङ फोर्स, नेगेटिभ अफ रेजिस्टिङ फोर्स भन्न सक्नुहुन्छ. सो अब यो भनेको चाहिँ अब जस्तो एक्सटर्नल फोर्स इक्वल्स टु चाहिँ टोटल रेजिस्टिङ फोर्स भन्न सकिन्छ.
algebraic all over algebraic sum of the total force about a body in equilibrium is 0 भन्ने नै हो है। सो हामीले अब यसको चाहिँ सिम्पल फ्री बडी डायग्राम लास्ट क्लासमा पनि बनाएको थियौँ हैन। यसको सिम्पल फ्री बडी डायग्राम बनाउँदा नै हामीले कसरी बनाउन सक्थ्यौँ भने यो मास बडी m भयो, यसको चाहिँ हामीले एक्सटर्नल फोर्स चाहिँ डाउनवर्ड डिरेक्सनमा f भनेर एप्लाई गरेका छौँ भनेपछि m को कारणले लाग्ने रेजिस्टिङ फोर्स चाहिँ अपोजिट डिरेक्सनमा लाग्छ। सो दैट इज सो दिस m d स्क्वायर x by dt स्क्वायर भनेर हामीले यो मासको कारणले लाग्ने फोर्सलाई रिप्रेजेन्ट गर्न सक्यौं। सिमिलरली यो ड्याम्परको कारणले नि अपोजिट डिरेक्सनमै लाग्ने भयो र यो स्प्रिङको कारणले नि यतै लाग्ने भयो। ड्याम्परको कारणले b dx by dt हुने भयो भने स्प्रिङको कारणले k into x kx हुने भयो। सो त्यहाँबाट यो इक्वेसन आइहाल्यो है। सो अर्को एउटा सानो एक्जाम्पल हेरौँ त। आई थिंक यो एक्जाम्पल पनि हामीले अघिल्लो क्लासमा अलमोस्ट डिस्कसन नै गरेका हौं हैन। तर अब यहाँ चाहिँ के छैन भन्दाखेरि यो फ्रिक्सनलाई चाहिँ नेग्लेक्ट गरेको छैन। सो त्यो हुनाले अलिकति डिफरेन्ट छ। अघिको हामीले लास्ट लेक्चरमा पढेको एक्जाम्पलमा चाहिँ यो फ्रिक्सनलाई चाहिँ नेग्लेक्ट गरेका थियौं है। एकचोटि ट्राई गरिहाल्नुस् त तपाईहरु। राइट द डिफरेन्शियल इक्वेसन गभर्निङ द मेकानिकल सिस्टम एज सोन इन फिगर 1 एन्ड डिटरमाइन द ट्रान्सफर फंक्सन भनेर भनेको छ। यसको चाहिँ तपाईहरुले यो फ्री बडी m1 र m2 को फ्री बडी डायग्राम बनाएर मलाई यो चाहिँ फोटो खिचेर यहाँ च्याट बक्समा राखिहाल्नुस् त। सक्नुहुन्छ है यति गर्न? सर यही फिगर कपीमा बनाएर हाल्ने। यो फिगरको m1 र m2 को फ्री बडी डायग्राम बनाउने अनि च्याट बक्समा हाल्ने गर्नुस् त। च्याट बक्समा पोस्ट गर्न गाह्रो छ कि छैन? सर मोबाइलबाट त झ्याउ नै हुन्छ अलि। यो फोटो खिच्नलाई फेरि यता जानु पर्यो। अब त्यस्तो हो, तपाईहरुसँग कसरी इन्टरेक्सन गर्न सकिन्छ भनेर हो मैले हैन। अब यो सब्जेक्ट भनेको पुरै म्याथमेटिक्स जस्तो चाहिँ पुरै चाहिँ प्र्याक्टिस मात्रै छ। त्यसैले तपाईहरुलाई पनि प्र्याक्टिस गराउँदै लाग्नुपर्छ भनेर हो। बुझ्नुभयो नि? तपाईहरुलाई त्यो मोबाइलमा त के भएर यो चाहिँ ब्याकग्राउन्डमा बसिहाल्छ। टिम मोबाइलबाट जोइन भयो नि फोटो खिचेर अपलोड गर्न त गाह्रो हुन्न होला नि। बरु ल्यापटपबाट जोइन हुने भाइ चाहिँ भाइ बहिनीलाई चाहिँ अलि गाह्रो होला। तपाईहरुले यसको फ्री बडी डायग्राम बनाउँदै हुनुहुन्छ? अभिषेक भाइ अभिषेक सिंहखडा। हजुर हजुर गर्दै छु सर। अदरवाइज यस्तो गर्न सकिन्छ। हाम्रो यहाँ रसिक भाइलाई एउटा कुरा काम लगाउनु पर्छ जस्तो छ। हजुर भन्नु न। यो चाहिँ अब यो टिमको चाहिँ च्याटमा गएर सबैलाई उतिनखेरि प्र्याक्टिस गरेर त्यहाँ फोटो हालिराख्न गाह्रो हुन्छ भने एउटा त्यो मेसेन्जरको चाहिँ ग्रुप यो कन्ट्रोलको क्लासको लागि जस्तो मात्रै बनाउने। अब क्लासकै ग्रुपमा गर्दा त्यो डिस्टर्ब हुन्छ हैन? हजुर। अनि त्यो क्लासको सबैजना र मलाई इन्क्लुड गरेर एउटा मेसेन्जरमा ग्रुप बनाउ रसिक भाइ है। हजुर। अनि त्यो ग्रुपमा चाहिँ अब इन्स्ट्यान्टली अब यहाँ कतिपय कुराहरू यहाँ अब सो गर्न सकिन्न। मैले अब केही कुराहरू सल्भ गरेर यहीँ लेखेर ढिलो हुन्छ, कपीमा लेखेर पोस्ट गर्न पनि सजिलो हुन्छ र तपाईहरुलाई मैले क्लासमा दिएको टास्कहरू तपाईले कपीमा लेख्ने अनि फोटो खिचेर मेसेन्जर ग्रुपमा राखिदिहाल्ने गर्न पनि सजिलो हुन्छ नि त। हो सर। एउटा आइडिया शेयरिङको प्लेटफर्म पनि हुन्छ। त्यही भएर कन्ट्रोल सिस्टमको क्लासरुम भनेर एउटा मेसेन्जरमा पनि ग्रुप बनाउनुहोस् अनि हामी प्यारलली त्यहाँ चाहिँ
प्रब्लमहरु चाहिँ त्यो फोटो त्यहाँ राख्दै सल्भ गर्दै जान्छौँ। त्यो गर्दाखेरि चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो मलाई। हुन्छ, म आज बनाउँछु सर। त्यो गर है त। ल हुन्छ। ओके, ल अहिलेको लागि त ठिकै छ। यो अहिले त्यति धेरै प्रब्लम भएन। नेक्स्ट क्लासबाट अलि त्यस्तो गरौँ भने मोर इन्टरेक्टिभ बन्छ कि जस्तो लाग्यो मलाई। अब यसमा अलमोस्ट सबैजनाले बनाउनु भयो होला भन्ने लाग्छ मलाई है। अब सिम्पली सपोज यो मास बडी m1 छ। मास बडी m1 मा यसमा हामीले एक्सटर्नल फोर्स m2 मा लागेको छ। त्यही भएर खासमा हामीले सुरुमा यो एक्सटर्नल फोर्स जुनमा लागेको छ त्यहाँबाट चाहिँ हामीले स्टार्ट गर्यो भने सजिलो हुन्छ होला। सो त्यही भएर हामी सबभन्दा फर्स्टमा यो m2 बाट चाहिँ स्टार्ट गरौँ है त। m2 बाट चाहिँ m2 मा चाहिँ हाम्रो यो फोर्स भनेको यो राइट साइडमा लागेको छ। सो त्यो चाहिँ हाम्रो टोटल यो f अफ t चाहिँ यो डिरेक्सनमा लागेको छ। अब यो मासलाई यो जुन डिरेक्सनमा यसलाई यहाँ डिस्प्लेसमेन्ट x2 भनेर लेखौँ। x2 डिरेक्सनमा बाट अपोज गर्ने फोर्सहरू भनेको m2 को कारणले एउटा जुन m2 dx2 स्क्वायर बाइ dt स्क्वायर है। यो भनेको हाम्रो के हुने भयो त m2 d यो x2 को स्क्वायर डिवाइड बाइ dt स्क्वायर एउटा हुने भयो हैन। अनि सिमिलरली त्यो b को कारणले जुन यहाँ b भनेर छ ड्याम्पर दुईटा m1 र m2 को बीचमा यसको फोर्सले पनि अपोज गर्ने भयो। अनि सिमिलरली यो चाहिँ स्प्रिङको k को फोर्सले पनि यसलाई अपोज गर्ने भयो। अर्को हो यो फ्रिक्सन छ। यो फ्रिक्सन b2 छ। b2 फ्रिक्सन पनि ड्याम्पिङ फोर्स जस्तै हो। त्यो हुनाले b2 को कारणले पनि यहाँ अपोज गर्ने लाग्छ, अपोजिङ फोर्स लाग्ने भयो। सो b को कारणले लाग्ने फोर्स चाहिँ के हुने भयो त b को कारणले लाग्ने फोर्स भनेको b अनि यसको डेरिभेटिभ d हामीले x2 मा लागेको छ फर्स्टमा फोर्स। सो x2 माइनस x1 है। x2 माइनस x1 डिवाइड बाइ dt यो हुने भयो। अब k को कारणले k x2 माइनस x1 भइहाल्यो है। k x2 माइनस x1 भइहाल्यो। अनि यो अर्को b2 को कारणले लाग्ने फेरि b2 यसमा चाहिँ x2 मात्रै डिस्प्लेसमेन्टसँग रिलेटेड छ। यो दुईटाको कमन होइन नि त। त्यही भएर यो b2 को कारणले लाग्ने अपोजिङ फोर्स चाहिँ b2 dx2 बाइ dt मात्रै आउने भयो। यो क्लियर हुनुहुन्छ होला है। एक्चुअली यो फिगरलाई यो चाहिँ अब हेर्नुहोस् है त एउटै डिरेक्सनमा यसरी पनि बनाएको छ कि। यो चाहिँ कस्तो हो भन्दाखेरि f अफ t राइट डिरेक्सनमा लागिहाल्यो। हेर्नुहोस् है m2 मा एक्सटर्नल फोर्स राइट डिरेक्सनमा लागिहाल्यो। अनि यो डिरेक्सनमा अब m2 d स्क्वायर यसमा यहाँ x मात्रै लेखेको छ। अब मैले त्यहाँ x2 लेखेको छु, नो प्रब्लम। त फिगरमा अलरेडी x मात्रै छ छन चाहिँ त्यो x नै मान्ने हो भने b2 dx बाइ d2 भइहाल्यो। m2 d स्क्वायर x बाइ dt स्क्वायर भयो। यो b2 चाहिँ अघि हामीले भने जस्तो यो जुन यो b2 छ यो मास बडी m2 सँग मात्रै रिलेटेड हो। यसको र यो सर्फेसको फ्रिक्सन हो। त्यो हुनाले यो x2 सँग मात्रै रिलेटेड छ। सो त्यसमा चाहिँ यो dx बाइ d2 मात्रै आयो। अनि fv र यो के भन्ने b र k भनेको चाहिँ दुईटा बडी बीचको ग्याप भएको हुनाले x माइनस x1 x माइनस x1 भनेर हामीले लिन सक्यौं है। अब सिमिलरली यो m1 बडीको चाहिँ फ्री बडी डायग्राम बनाउने हो भने m1 को चाहिँ जस्तो हेर्नुस् त यो दुईटा त कमन हो। fb र fk यो दुईटा त दुईटाको बीचमा कमन हो है। अब हामीले यही लेख्यौं भने यही एक्सप्रेसन लेख्यौं भने m1 मा कतापट्टि हुने भयो यसले त m1 मा त यो दुईटा फोर्सले त यता तान्ने भयो नि त। एक्सटर्नल फोर्स यता तानिराछ भनेपछि यो दुईटाको फोर्सले पनि m1 लाई त यही डिरेक्सनमा तान्न खोज्ने भयो। यही डिरेक्सनमा तान्न खोज्ने भयो भनेपछि यो राइट डिरेक्सनमा अल m1 मा लाग्ने फोर्स भनेको यो दुईटा हुने भयो। त्यो दुईटा भनेको चाहिँ के भयो त भन्दाखेरि यही d बाइ dt x माइनस x1 र k x माइनस x1 चाहिँ राइटमा लाग्ने भयो। अब यसैलाई फेरि के गर्न सकिन्छ भन्दाखेरि जस्तो यो राइट साइडमा चाहिँ
यो राइट साइडमा d/dt x - x1 भन्नु र अब यो लेफ्ट साइडमा लगेर x1 - x गर्न त सकियो नि। यो अब यो बुकमा जहाँबाट चाहिँ यो फिगर यहाँबाट राखियो त्यसमा चाहिँ यसरी नेगेटिभ गरेर राखेको छ क्या, त्यही भएर यो कन्फ्युज नहुनु होला। अब यसलाई यसरी गरेर राख्नुको साटो यो एरोलाई चाहिँ यसरी राइट साइडमै देखाएर यो एरोलाई राइट साइडमै देखाएर यहाँ जुन एक्सप्रेसन लेखेको थियो यो एक्सप्रेसन लेख्दा पनि भयो। एउटै कुरा भयो, बुझिहाल्नुहुन्छ है। अब अरू बाँकी भनेको यसको m बढी यो जुन मास बढी m1 को चाहिँ अपोजिङ फोर्स भनेको चाहिँ यसको m1 को कारणले लाग्ने फोर्स m1d² x1/dt² अनि b1 को कारणले लाग्ने फोर्स b1d x1/dt भइहाल्यो। अनि चाहिँ k1 को कारणले लाग्ने फोर्स चाहिँ जस्तो यो k1 पनि त यो मास बढी m र चाहिँ फिक्स बडीको बिचमा छ, सो यसको रिलेटिभ डिस्प्लेसमेन्ट पनि x1 - 0 हुने भयो। अनि b1 को पनि x1 सँग मात्र रिलेटेड छ, अब m1 त x1 सँग मात्र रिलेटेड हुने भयो। सो यो तीनटा फोर्स चाहिँ यसको अपोजिङ फोर्स हुने भयो। सो यो दुईटा फिगरमा क्लियर छ है, केही कन्फ्युजन छ भने भन्नुस् त। यसलाई बनाउँदाखेरि यसरी चाहिँ दुईटै डिरेक्सनबाट बनाइदिनु भयो भने पनि ठिकै हुन्छ है। जस्तो यो m1 को फ्री बडी डायग्राम बनाउने बेलामा यसरी एउटै डिरेक्सनबाट फोर्स नदेखाएर चाहिँ यो डिरेक्सनमा र यो डिरेक्सनमा चाहिँ हाम्रो दुईटा कमन वाला चाहिँ एलिमेन्टबाट लाग्ने भयो, यो fb र fk हैन। फोर्स ड्यू टु ड्याम्पर b र फोर्स ड्यू टु ड्याम्पर k चाहिँ यो डिरेक्सनमा लाग्ने भयो। अनि अपोजिङ चाहिँ तीनटा भने फोर्स ड्यू टु यो डिरेक्सनमा एक्सटर्नल डिरेक्सनमा भनेको चाहिँ फोर्स ड्यू टु m1 अनि फोर्स ड्यू टु b1 अनि फोर्स ड्यू टु k1 चाहिँ यो डिरेक्सनमा लाग्छ भनेर यो टाइपले फ्री बडी डायग्राम बनाउनु र यसरी फ्री बडी डायग्राम बनाउनु एउटै कुरा हो। अब यसरी फ्री बडी डायग्राम बनाइसकेपछि त अब हामीले यो डिफरेन्शियल इक्वेसन त लेख्न सकिहाल्यौँ है। अब दुईटै बडीको लागि छुट्टा छुट्टै डिफरेन्शियल इक्वेसन लिन्छौँ। अब जस्तो m1 को मा चाहिँ हामीले डिफरेन्शियल इक्वेसन ल्यायौँ भने टोटल समलाई त 0 गरिदिने हो है। सो अब यो m1d² x1/dt² b1d x1/dt अनि यो जुन b र k को कमन छ यो चाहिँ हामीले यदि x - x1 गरेको भए यो माइनस हुन्थ्यो यतापट्टि आउँदा। अब x1 - x गरेका छौँ त्यही हुनाले प्लस नै भयो है। यो पनि x1 - x छ त्यही भएर प्लस नै भयो। अब के प्लस के x1 त यसकै डिरेक्सनमा भइहाल्यो, इक्वल्स टु 0 गऱ्यौँ। अर्कोमा पनि हामीले त्यसरी नै डिफरेन्शियल इक्वेसन लेख्यौँ। यो गरेपछि के गर्छौँ, ल्याप्लेस ट्रान्सफर्म गर्छौँ। यो अलरेडी हामीले स्टेपमा क्लियर गरेका छौँ। टेकिङ ल्याप्लेस ट्रान्सफर्म अफ एबोभ इक्वेसन विथ 0 इनिसियल कन्डिसन वी गेट भनेपछि अब यसमा पनि दुईटै बडीको जतिवटा बडी छ त्यसको चाहिँ हामीले इनिसियल कन्डिसन लिन्छौँ। इनिसियल कन्डिसन 0 मानेर ल्याप्लेस ट्रान्सफर्म लिन्छौँ। ल्याप्लेस ट्रान्सफर्म लिइसकेपछि अब हामीलाई के सोधेको छ त अहिले यहाँ भन्दाखेरि ट्रान्सफर फङ्सन भनेर सोधेको छ हैन। अब ट्रान्सफर फङ्सन भनेर के सोधेको हो त भन्दाखेरि यसले यहाँ सोधेको कुरा चाहिँ नर्मल्ली अब आफूले डिफाइन गर्नुपर्ने हो। यो m2 मा फोर्स लगाउँदाखेरि फाइनल आउटपुट चाहिँ यसको डिस्प्लेसमेन्ट x खोजेको हो कि m1 बडीको डिस्प्लेसमेन्ट x खोजे हो। अब आउटपुट त जे पनि हुन सक्छ नि हैन। यसमा फोर्स लगाउँदाखेरि यसको डिस्प्लेसमेन्ट x पनि एउटा आउटपुट हो, m1 को डिस्प्लेसमेन्ट x1 पनि अर्को आउटपुट हो। अब त्यो यो जुन x1 बाई इनपुट आउटपुट बाई इनपुटको ल्याप्लेस ट्रान्सफर्म भनेको चाहिँ ट्रान्सफर फङ्सन हो। सो ट्रान्सफर फङ्सनलाई हामीले x1s डिभाइड बाई fs गर्न पनि सक्छौँ अनि xs डिभाइड बाई fs गर्न पनि सक्छौँ। अब के डिफाइन गरेका छैन भने आफूले एउटा एजुम गर्ने हो। अहिलेको यो केसमा चाहिँ हामीले x लाई चाहिँ मास बडी 2 कै चाहिँ डिस्प्लेसमेन्टलाई चाहिँ आउटपुट मानेका छौँ। त्यो भयो भने अब हामीले सुरुमा के गर्यौँ भने यो x1s र चाहिँ यसमा चाहिँ अब हाम्रो के छ x1s र xs को रिलेसन हेर्न आउने भयो। यो रिलेसनबाट चाहिँ xs र चाहिँ fs को रिलेसन आउने भयो। अब हामीलाई आउटपुट के चाहिएको छ भन्ने कुराले चाहिँ रिलेट गर्ने भयो। सब्स्टिट्युट x1s फ्रम इक्वेसन 1 इन इक्वेसन 2 वी गेट भनेको छ। सो अब हाम्रो यहाँ जुन x1s छ इक्वेसन 2 मा यो x1s को ठाउँलाई चाहिँ हामीले xs मा कन्भर्ट गर्यो भने त यसमा xs र fs मात्रै बाँकी हुन्छ। भनेपछि यो जुन इक्वेसन 1 को x1s को भ्यालु लगेर इक्वेसन 2 को x1s मा लगेर इनपुट गरेर हामीले सल्भ गर्यौं भने
यो x1 s को ठाउँमा त्यहाँबाट हामीले भ्यालु ल्याएर सल्भ गर्यौं र सल्भ गर्यो भने लास्टली हामीले xx डिभाइड बाइ fs को जुन एक्सप्रेसन आउँछ यो चाहिँ त्यो मेकानिकल सिस्टमको चाहिँ ट्रान्सफर फंक्सन हो। यदि हामीले मास बडी m2 को डिस्प्लेसमेन्ट xs लाई चाहिँ आउटपुट मान्यौं भने त्यसको चाहिँ ट्रान्सफर फंक्सन चाहिँ यो एक्सप्रेसन आउँदो रहेछ। सो हामीलाई सोधेको डिफरेन्शियल इक्वेसन गभर्निङ सिस्टम के हो भनेको छ। त्यो डिफरेन्शियल इक्वेसन सुरुमा लेखेको इक्वेसन भइहाल्यो फ्री बडी डायग्राम पछि। अर्को ट्रान्सफर फंक्सन सोधेको छ, ट्रान्सफर फंक्सन यो आउटपुट आइहाल्यो। दिस आर द रिजल्ट्स अफ दिस प्रब्लम। एकचोटि यसलाई कम्प्लिटली सल्भ गर्ने ट्राई गर्नुस् त एउटा यो। हरि त्रिपाठी भाइ अनम्युट गर त एकचोटि। हजुर सर। बुझिरहेछौ, सल्भ गरिरहेछौ तिमीले? गरिरहेछु सर। केही प्रब्लम छ बुझ्नलाई? छैन सर। क्वेसन गर है, बीचमा अलिकति कन्फ्युजनहरु भयो भने। हुन्छ सर। मनिष पाण्डे। हजुर सर। गर्दैछौ? हजुर गर्दैछु सर। सक्यो तिमीले यो स्लाइडसम्म? हजुर सर, अलिकति बाँकी छ। वीरेन्द्र शाह। वीरेन्द्र कुमार शाह। वीरेन्द्र कुमार शाह, मलाई सुन्दैछौ? वीरेन्द्र भाइ चाहिँ मलाई सुनेको छैनन् क्या हो? हिमाञ्चल पोखरेल। हजुर सर। प्रब्लम सल्भ गर्दै हुनुहुन्छ? हजुर सर, गर्दैछु।
ओके सो हामी नेक्स्ट प्रब्लममा जान्छौँ है त Determine the transfer function y2s divided by fs of the system. So in figure 1 भनेको छ यसको मलाई तपाईहरुले ट्रान्सफर फंक्सन सम्म क्याल्कुलेट गरेर भन्नुस् त एकदमै सजिलो छ यो विदिन 5 मिनेट्स टाइममा है ए राहुल सल्भ गर्दै हुनुहुन्छ कि सकियो सर सल्भ गर्दै हो सर हो सर पावर पोइन्टमा बनाएर हो सर अहिले अब त्यसैले सर पावर पोइन्टमा बनाइराछौ हो सर अब त्यही स्क्रिनशट गरेर पठाउन खोजिरहेको थिएँ कपीमा गर्दा चाँडी हुन्छ नि भन्दा भयो नि अहिले त सर मोबाइल डिस्चार्ज हो सर फोटो खिचेर अब फेरि हाल्न अलि हैन मलाई एक्सप्रेसन मात्र भन्दा नि हुन्थ्यो अहिले त अब हेरौँ है त तपाईहरुले गर्दै गर्नुहुन्छ होला सायद सो अब यो जुन m2 बडी छ सबैले गर्नु नै भछ सो हामीले एक्सटर्नल फोर्स कुनमा लगाछौं यहाँनेर हेर्नु भने m1 मा छ सो यहाँ जुनमा चाहिँ हामीले यो पहिले फोर्स लगाएको छौं त्यसलाई चाहिँ हामीले फर्स्टमा बनायो भने सजिलो हुन्छ सो अहिले हामीले चाहिँ यो m1 को चाहिँ फ्री बडी डायग्राम फर्स्टमा बनाऊ सो m1 को फ्री बडी डायग्राम बनाउँदा चाहिँ यसमा जुन हामीले एक्सटर्नल फोर्स चाहिँ यो डाउनवर्ड डाइरेक्सनमा लगाएको छौं f of t भनेर चाहिँ यहाँनेर
डाउनवर्ड डिरेक्सनमा छ। अब यसको फोर्स डाउनवर्डमा लगिसकेपछि यसको जुन अपोजिङ बाँकी फोर्सहरूले चाहिँ अपवर्ड डिरेक्सनमा चाहिँ यसको अपोजिङ फोर्सहरू लाग्ने भयो। सो जुन m1 को कारणले लाग्ने फोर्स छ जसलाई हामी चाहिँ इनर्शियल फोर्स भन्छौँ। सो वी क्यान राइट लाइक यो m1 अनि d y1 चाहिँ डिस्प्लेसमेन्ट छ dy1 स्क्वायर d स्क्वायर y1 dy1 स्क्वायर d स्क्वायर y1 डिवाइड बाइ dt स्क्वायर भनेर हामीले त्यो लेख्न सक्यौं। सिमिलरली अर्को यो b को कारणले लाग्ने ड्याम्पिङ फोर्स छ त्यो पनि b अनि त्यो y यो फिक्स सपोर्ट र y1 को बीचमा भएको हुनाले रिलेटिभ डिस्प्लेसमेन्ट पनि y1 माइनस 0 हुने भयो। सो dy1 डिवाइड बाइ dt हुने भयो। सिमिलरली अनि अर्को चाहिँ हाम्रो यो k1 को कारणले लाग्ने जुन फोर्स छ स्प्रिङ फोर्स। सो जो त्यो पनि हाम्रो k1 y1 लाग्ने भयो। सो यसरी m1 को फ्री बडी डायग्राम यो भयो। यसैलाई चाहिँ यहाँ हामीले यसरी राखेको छौं। एउटै यो चाहिँ अब अपवर्ड र डाउनवर्डलाई चाहिँ राइट र लेफ्ट भनेर राखेको छ हैन। यहाँ यसमा कन्फ्युज हुनु भएन। यो फोर्स एउटा डाइरेक्सनल फोर्स छ भने अनि त्यसको चाहिँ जुन यो m1 अनि अझै अर्को चाहिँ हाम्रो m1 र m2 को बीचमा स्प्रिङ पनि छ नि त। यो स्प्रिङले पनि यसलाई अपोज गर्छ k2 को कारणले फोर्सले पनि। सो f अफ k2 लाई पनि हामीले यो यसको अपोजिट डिरेक्सनमै एप्लाई गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ फोर्स ड्यू टु k2। सो k2 को कारणले लाग्ने फोर्स चाहिँ के हुन्छ त k2 आफ्नो डिस्प्लेसमेन्ट छ y1 अनि अर्को बडीको डिस्प्लेसमेन्ट छ y2 k2 y1 माइनस यो y2 गर्नुभयो भने यो चाहिँ स्प्रिङ k2 को कारणले लाग्ने ड्याम्पिङ फोर्स पनि हुन्छ। सो अपवर्ड अपोजिङ फोर्स चारवटा फोर्स भयो यसमा ड्यू टु m1 k1 k2 एन्ड b अनि एक्सटर्नल फोर्स ft भइहाल्यो। सो यसकै चाहिँ फ्री बडी डायग्राम यसरी हामीले बनाउन सक्यौं। अब यति भइसकेपछि यो जुन मास बडी m2 मा लाग्ने फोर्स चाहिँ कुन हो त? मास बडी m2 मा लाग्ने फोर्स चाहिँ m2 मा चाहिँ k2 को कारणले लाग्ने जुन यो k2 को कारणले अपवर्ड जति रेजिस्ट गरेको छ यही फोर्स मात्रै डाउनवर्ड लाग्ने हो m2 मा। सो यसमा चाहिँ यो जुन k2 y1 माइनस y2 चाहिँ डाउनवर्ड लाग्ने भयो अनि यसको अपोज गर्ने फोर्स भनेको यसको इनर्शियल फोर्स m2 को कारणले लाग्ने इनर्शियल फोर्स मात्रै भयो m2 d स्क्वायर y2 डिवाइड बाइ dt स्क्वायर चाहिँ यसको अपोजिङ फोर्स भयो। सो यो दुईटा फ्री बडी डायग्राम भयो। यो दुईटा फ्री बडी डायग्राम भइसकेपछि हामीले अब यसको दुईटाको डिफरेन्शियल इक्वेसन लेख्न सक्यौं। फर्स्टबाट चाहिँ f अफ t एउटा डाइरेक्सन छ बाँकी सबै अर्को डाइरेक्सनमा छ भनेपछि बाँकी सबै एक्सप्रेसन इक्वल्स टु f अफ t लेख्न सक्ने भयो। यसमा चाहिँ अब हामीले के गर्न सक्ने भयो m2 स्क्वायर d स्क्वायर y2 बाइ dt स्क्वायर इक्वल चाहिँ k2 y1 माइनस y2 गर्न सक्ने भयो। अब k2 y1 माइनस y2 भन्नु र चाहिँ माइनस k2 y2 माइनस y1 भन्ने एउटै कुरा। यो माइनस यता आउँदा प्लस भएको। अब यसमा चाहिँ यहाँ सल्भ गरेको तरिका कन्फ्युज हुनु भएन है। k2 y1 माइनस y2 भन्नु र माइनस k2 y2 माइनस y1 भन्नु त एउटै कुरा भयो। अब यो भइसकेपछि हामीलाई खाली के गर्ने हो अब यसमा भने ल्याप्लेस ट्रान्सफर्म लिनु पर्यो दुईटैको। ल्याप्लेस ट्रान्सफर्म गरिसकेपछि हामीलाई ट्रान्सफर फंक्सन y2 बाइ f निकाल्न पर्ने छ। y2 बाइ f निकाल्नलाई चाहिँ जुन यो y1 छ y1 लाई चाहिँ y2 को टर्ममा चाहिँ कन्भर्ट गर्नु पर्यो। यो जुन इक्वेसन 2 बाट आउने ल्याप्लेस ट्रान्सफर्मको इक्वेसनबाट y1s लाई चाहिँ y2s को टर्ममा कन्भर्ट गर्ने र त्यही इक्वेसन चाहिँ इक्वेसन 1 मा लगाएर सब्स्टिट्युट गरेर सल्भ गर्यौं भने वी क्यान गेट द y2s बाइ fs। सो यसको एक्सप्रेसन चाहिँ यो टाइपको एक्सप्रेसन आउँदो रहेछ। यही एक्सप्रेसन आएको छ सबैजनाको? अभिषेक भाइ? हजुर सर। यो एक्सप्रेसन आएको छ? हजुर आछ सर। मनिष पाण्डे भाइको आयो कि नै? आयो सर। ओके ठीक छ। ल अर्को प्रब्लम है त यहाँनिर के भन्दै हुनुहुन्थ्यो? सर
एउटा क्वेशन छ त्यो एकचोटि फ्री बडी डायग्रामतिर लग्न मिल्छ हो सर यता मैले के बुझिनँ भन्दाखेरि नि त्यो फोर्स लागेको नै बुझ्न सकिनँ मैले किनकि त्यसको फोर्स अपवर्ड किन भएन डाउनवर्ड किन भयो भनेर त्यो माथिको स्प्रिङ फोर्स पनि अनि त्यो अर्को पनि भन्नाले यो स्प्रिङ भन्नुभएको हो हजुर यो स्प्रिङको फोर्स चाहिँ किन अपवर्ड भयो भनेर सोध्नु भएको हो हजुर त्यही मैले किन डाउनलोड भने किनकि अस्तिको चोटि हामीहरूले त्यो त्यो गर्दाखेरि चाहिँ सिधै अब एक्सप्रेसन यस्तै भए पनि सिधै हामीले माथि त्यो थियो अनि फोर्स त माथिबाट लागिरहेको छ नि त अनि त्यही भएर किन त्यस्तो भएन भनेर अब नर्मल्ली तपाईले यसलाई फिजिकल सिस्टम इमेजिन गर्नुस् र सोच्नुस् त यहाँनिर स्प्रिङ छ तपाईले यो कुनै फोर्सले यो बडीलाई चाहिँ तलतिर धकेल्न खोजिराख्नु भएको छ भने स्प्रिङले त यसलाई माथि तान्न खोज्छ नि सर रिस्टोरिङ फोर्स हो र इलास्टिक फोर्स रिस्टोरिङ फोर्स चाहिँ जे पनि भन्छ यसलाई स्प्रिङको फोर्सलाई है र मेन कुरा तपाईले के बुझ्नु पर्यो भन्दाखेरि जुन यो अपोजिङ फोर्सहरू जति छ इनर्शियल फोर्स इलास्टिक फोर्स र ड्याम्पिङ फोर्स यो एक्सटर्नल फोर्सकोलाई अपोज गर्छ जहिले पनि के त्यो पर्टिकुलर बडीमा हामीले जुन बडीमा एक्सटर्नल फोर्स लगाएको छौँ यो तिनटै अपोजिङ फोर्सले त्यो एक्सटर्नल फोर्स लागेको डिरेक्सनको अपोजिट डिरेक्सनमा चाहिँ त्यो जुन यो अपोजिङ फोर्स लाग्ने गर्छ त्यो हुनाले चाहिँ जस्तो फर्स्ट बडी M1 मा एक्सटर्नल फोर्स F of T चाहिँ डाउनवर्ड डिरेक्सनमा एप्लाई भएको छ यो चाहिँ हामीले एप्लाई गरेको हो एक्सटर्नल्ली हैन अब यसको चाहिँ M1 मासले इनर्शियल फोर्स अपोजिट लाग्छ भन्नुको कारण चाहिँ के हो भने यो रेस्टमा छ भने रेस्टमै रहिराख्न खोज्छ सो यसको चाहिँ जति m त्यो भनेको त्यसको मासलाई कभर गरेपछि मात्र त्यो डिरेक्सनमा डिस्प्लेसमेन्ट आउँछ कभर नगर्दासम्म त यो मासले नै यता पुश गर्ने भयो नि त सो त्यो हिसाबले चाहिँ यो मासको फोर्स अपवार्ड लाग्ने भयो स्प्रिङको त अपवार्डतिर तान्ने नै भइहाल्यो स्प्रिङले के हैन यो यहाँबाट स्प्रिङ जोडेको छ भने स्प्रिङको पनि अपवार्ड हुने भयो ड्याम्परको पनि अपवार्ड सिम्पली बुझ्नको लागि चाहिँ तपाईले चाहिँ एक्सटर्नल फोर्सलाई चाहिँ सबै अपोजिङ फोर्सले चाहिँ अपोज गर्छ भन्ने मात्र बुझ्नुभयो भने क्लियर भइहाल्छ अनि अब यो फोर्समा यो इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने यो स्प्रिङले चाहिँ यो बडीलाई चाहिँ तल आउन दिँदैन माथि धकेल्छ अनि यही स्प्रिङको फोर्सले चाहिँ यो मास M2 लाई चाहिँ फेरि तल पुश गरिरहेको हुन्छ कि है अलि क्लियर भयो त अहिले हजुर सर ठिकै छ अब यसको चाहिँ फ्री बडी डायग्राम बनाउने ट्राई गर्नुस् त एकचोटि अनि सर यसमा चाहिँ फ्रिक्सन लाछ हैन हामीले फ्रिक्सन छ मानेछ नि हो B1 र B2 फ्रिक्सन मानेको छ अनि एक्सटर्नल फोर्स M1 मा लागेको छ यहाँनिर अब ट्रान्सफर फंक्सन चाहिँ x1s पनि हुन सक्छ x1s/fs एउटा ट्रान्सफर फंक्सन हुन सक्छ x2s/fs अर्को ट्रान्सफर फंक्सन हुन सक्छ यो दुईटै क्याल्कुलेट गर्नुपर्ने छ यो केसमा चाहिँ मास बडी M1 मा हेर्यौ भने इट हैज द अपोजिङ फोर्स ड्यू टु F ड्यू टु M1 फोर्स ड्यू टु M1 को कारणले एउटा अपोजिङ फोर्स छ सिमिलरली फोर्स ड्यू टु K1 को कारणले
अर्को अपोजिङ फोर्स छ स्प्रिङ फोर्स, फोर्स ड्यू टु B1 जो फ्रिक्सन फोर्स छ, अर्को फोर्स ड्यू टु B12, फोर्स ड्यू टु B12 भनेको ड्याम्पर बिट्विन मास बडी 1 and 2। सो M1 मा चाहिँ यसरी 4 वटा चाहिँ अपोजिङ फोर्स छ। सो यो फोर्स ड्यू टु B12 भनेको चाहिँ हाम्रो B12 अनि d/dt इसको डिस्प्लेसमेन्ट चाहिँ फर्स्ट को बडी को x1 चाहिँ रिलेटिभ डिस्प्लेसमेन्ट x1 माइनस x2 हुन्छ। सो वी क्यान राइट हियर, सो x1 माइनस x2 अरु त m1 भनेको m1 d स्क्वायर x1 by dt स्क्वायर अनि यो k1 को कारणले लाग्ने फोर्स भनेको k1 into x1 अनि f_b1 भनेको चाहिँ b1 dx1 by dt हुने भइहाल्यो है। अनि अब m2 मा मास बडी m2 मा हेर्यौं भने यो जुन ड्याम्परले यो मास बडीलाई यो फोर्सको अपोजिट डिरेक्सनमा पुश गरिरहेछ, यही फोर्सले फेरि यो बडीलाई चाहिँ यो फोर्सकै डिरेक्सनमा एक्सटर्नल फोर्सकै डिरेक्सनमा चाहिँ पुश गर्ने गर्छ। त्यो भनेपछि यो m2 मा राइटमा लाग्ने फोर्स भनेको यही नै हुन्छ, यो B12 d/dt x1 minus x1 minus x2। बाँकी फोर्स चाहिँ अब यही फोर्स चाहिँ m2 को लागि चाहिँ ड्राइभिङ फोर्सको रूपमा काम गर्छ, बाँकी जति फोर्स छ त्यसले अपोज गर्ने काम गर्छ। यो चाहिँ फोर्स ड्यू टु m2 अनि फोर्स ड्यू टु जुन यो B2 छ फ्रिक्सनल फोर्स, अर्को छ फोर्स ड्यू टु K2 जुन त्यो स्प्रिङ फोर्स छ, फोर्स ड्यू टु K2 यिनीहरू सबैले चाहिँ यो अपोज गर्ने काम गर्ने भयो। सो नर्मली हामीले फ्री बडी डायग्राम यसरी बनाउन सक्यौं। सो अब डिफरेन्शियल इक्वेसन लेख्दा f of t इक्वल्स टु यो चारवटाको समेसन अनि B12 d/dt x1 minus x2 इक्वल्स टु यो तीनवटा चाहिँ एक्सप्रेसनको समेसन गर्यो भने दुईवटा डिफरेन्शियल इक्वेसन आयो। त्यसरी डिफरेन्शियल हजुर अब म त्यहाँको यो छ नि अघिको त्यो x1 र x2 को डिरेक्सन यो माथि छ नि, यो यतातिर साइडमा देखाएको छ नि, हो त्यसलाई यतातिर भइदिएको भए केही फरक पर्थ्यो त्यो इक्वेसनमा? हुँदैन नि, नै त्यो हुँदैन नि त। तपाईले यो एक्सटर्नल फोर्स यो साइडमा लागिसकेपछि यसको डिस्प्लेसमेन्ट त यही फोर्सकै डिरेक्सनमा हुन्छ नि त। एक्सटर्नल फोर्सको अपोजिट डिरेक्सनमा डिस्प्लेसमेन्ट त पोसिबलै छैन नि, हैन? अनि त्यस्तो भइदिएको भए चाहिँ फोर्स यतापट्टिबाट लाग्थ्यो। एक्ज्याक्टली, तपाईको यो डिस्प्लेसमेन्ट त जुन डिरेक्सनमा एक्सटर्नल फोर्स छ त्यही डिरेक्सनमा त लाग्ने हो नि। सर यो एक्सटर्नल डिस्प्लेसमेन्टमा असर पार्दैन? हजुर, रिस्टोरिङ फोर्सले त्यसको डिस्प्लेसमेन्टमा असर पार्दैन कि? त्यही भएर त रिस्टोरिङ फोर्स चाहिँ हाम्रो इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्टेज भन्छौं नि त हामी। हजुर सर। चाहिँ त्यो यो ड्याम्परको चाहिँ के जुन ड्याम्परको कारणले लाग्ने ड्याम्पिङ फोर्स छ त्यो चाहिँ भोल्टेजसँग प्रोपोर्सनल हुन्छ। स्प्रिङको कारणले लाग्ने जुन यो जुन हामी इलास्टिक फोर्स पनि भन्छौं यो चाहिँ डिस्प्लेसमेन्टसँग नै प्रोपोर्सन हुने हो। त्यो भएर फरक त परि नै हाल्छ नि त, त्यही भएर हामीले त्यहाँ रिलेटिभ डिस्प्लेसमेन्ट लिन्छौं नि त। ओके सर। तपाईको यो m1 मा फोर्स लगाउँदाखेरि m1 को डिस्प्लेसमेन्ट र m2 को डिस्प्लेसमेन्ट त फरक हुन्छ अभियसली नै। त्यही भएर यसको यो बीचमा जुन इलिमेन्टहरु छ यसको चाहिँ हामीले डिस्प्लेसमेन्ट लिँदाखेरि रिलेटिभ डिस्प्लेसमेन्ट लिन्छौं कि।
दुईटा मास बडीको कमनमा भएको चाहिँ हाम्रो यो जुन ड्याम्पर यो स्प्रिङ लिँदाखेरि यिनीहरूको चाहिँ रिलेटिभ डिस्प्लेसमेन्ट लिन्छौँ। अब यो M1 मा यो डिरेक्सनमा फोर्स लाग्ने, M2 यता आउने भन्ने त हुँदैन। थोरै फोर्स लागे पनि यो राइटमै डिरेक्सनमै लाग्छ, त्यही डिरेक्सनमै डिस्प्लेसमेन्ट हुने हो। यति गरेपछि चाहिँ अब यहाँ चाहिँ अलिकति तपाईँहरूले कुरा बुझ्नु होला। जस्तो यहाँ के भने यसमा चाहिँ यो स्लाइडमै फ्री बडी डायग्राम बनाउँदाखेरि चाहिँ जस्तो एफ अफ टी छ, यसलाई अपोजिङ चारवटा भइहाल्यो। अनि यसको जुन यो कमन भनेको चाहिँ B12 को कारणले लाग्ने छ। यो B12 नि यही डिरेक्सनमा चाहिँ अब लागेको देखाएर यसलाई अपोजिट गरिदिन्छ कि यहाँ चाहिँ जस्तो चाहिँ यहाँ B12 डी x1 माइनस x2 गरेको छ भने यो एक्सप्रेसनमा चाहिँ x2 माइनस x1 गरेको छ। तर अब हामीले x1 माइनस x2 नै गरेर चाहिँ यसमा चाहिँ अपोजिट डिरेक्सनमा लगाइदिन सक्छौँ कि कुरा बुझ्नुभयो नि। यो हटाइदिएर यसलाई यही x1 माइनस x2 नै राखेर चाहिँ B12 dx1 माइनस x2 बाई dt नै राखेर चाहिँ यसको अपोजिट डिरेक्सनमा लगाइदिन सक्छौँ, जस्तो मैले यहाँ गरेको छु है। यसो भयो भने अलिक धेरै कुरामा क्लियर हुन्छ भनेर बुझिसके तपाईँले एकचोटि क्लियर भइसकेपछि त जसरी राखिदिँदा पनि भयो। किनभने तपाईँलाई अलरेडी के थाहा छ भने x1 माइनस x2 भन्नु र माइनस कमन लिएर x2 माइनस x1 गर्नु त एउटै कुरा हो, केही पनि फरक छैन है। तर डाइरेक्टली यहाँ हेर्नुभयो भने कन्फ्युजन हुनसक्छ भनेर मात्रै मैले त्यति कुरा भनेको। अब यो भइसकेपछि तपाईँले डिफरेन्सियल इक्वेसन आयो, ल्याप्लेस ट्रान्सफर्मले चाहिँ निकाल्नुहुन्छ। अनि तपाईँलाई चाहिँ x2 बाई एफएस x1 बाई एफएस निकाल्नु छ भने त्यही अनुसार x2 को भ्यालु सब्स्टिट्युट गर्नुहुन्छ, x2 बाई एफएस निकाल्नु पर्ने छ भने x1 को भ्यालु सब्स्टिट्युट गर्नुहुन्छ र ट्रान्सफर फङ्सन निकाल्नुहुन्छ। एउटै प्रोसेस भयो है त्यो। यो जुन मैले अहिले डिस्कसन गरिरहेको छु यो एउटा क्वेसन स्योर आउने क्वेसन हो है एक्जाममा यिनीहरू मध्येबाट। ओके, यहाँ अर्को एउटा चाहिँ छ ल, यो अलिकति इन्ट्रेस्टिङ छ। यो ट्राई गर्नुहोस् त एकचोटि। Write the equation of the motion in S domain of the system figure shown in figure 1. Determine the transfer function of the system भनेको छ। तपाईसँग यहाँ फिक्स सपोर्ट छ, फिक्स सपोर्टमा एउटा स्प्रिङ र ड्याम्पर छ K र B2, अनि यो मास बडी M छ, यहाँबाट फोर्स FT ले तानेको छ। यो चाहिँ फेरि एउटा यहाँ चाहिँ फ्रिक्सन B1 छ, फेरि योसँग चाहिँ यो सपोर्टको फ्रिक्सन B1 छ। यसको फ्री बडी डायग्राम बनाउने ट्राई गर्नुहोस् त। सर यसमा त अब स्प्रिङ त मास बडी M सँग त कनेक्टेड छैन नि त। हो, त्यसलाई चाहिँ अब छुट्टै रूपमा लेख्नु पर्ने हो कि के हो? त्यही रहेछ यसमा। यसमा अलिकति लजिक तपाईँले भनेकै ठाउँमा हो हैन। यो कुरा मैले अगाडि एउटा स्लाइडमा एक ठाउँमा चाहिँ मेन्सन गरेको छु मैले है। जब यसरी हजुर बिचमा एउटा मास सपोज गरेर गर्न मिल्दैन र? एक्ज्याक्टली गर्ने त्यही नै हो। यो बिचमा चाहिँ एउटा मास सपोज गर्ने, भर्चुअल मास जसको मास M को भ्यालु चाहिँ 0 हुन्छ। त्यसमै सर इफेक्ट देखाउने हैन सर यिनीहरुको? हो, यसको एउटा फ्री बडी डायग्राम बनाउने, यसको अर्को फ्री बडी डायग्राम बनाउने। हजुर है, यसको मास चाहिँ M1 भनेर राख्नुस्। M1 को भ्यालु चाहिँ 0 हुन्छ, पछि इक्वेसनमा हामी 0 राख्छौँ। अब मास 0 मास बडीको एउटा यो है, तपाईले भनेको लगाएको कन्सेप्ट एकदमै राइट हो। जब सिरिजमा एलिमेन्ट आउँछ त्यसको चाहिँ बिचमा 0 मासको बडी या भर्चुअल बडी चाहिँ हामीले एज्युम गर्नुपर्छ है इक्वेसन लेख्ने क्रममा चाहिँ। अब ट्राई गर्नुहोस् त। ट्राई गरेर यो XS बाई FS चाहिँ ट्रान्सफर फङ्सन नै निकाल्नुहोस् त के आउँछ।
मास विथ m बढीको छ यसमा चाहिँ हामीले एक्सटर्नल फोर्स चाहिँ यो टुवर्ड्स राइट एप्लाई गरेको छ फोर्स f अफ t भनेर टुवर्ड्स राइट यसको अपोजिङ फोर्सहरु चाहिँ एक्सटर्नल फोर्सलाई चाहिँ अपोज गर्ने भयो सो यो m d square x divided by dt square हामीले यहाँ लेख्न सक्यौं अनि b1 को ड्यू टु b1 पनि यही डाइरेक्सनमा लाग्ने भयो फोर्स ड्यू टु b1 सिमिलरली जुन यो b2 भन्ने ड्याम्पर छ फोर्स ड्यू टु b2 अब हामीले यो मास बडी जीरो मास बडीको डिस्प्लेसमेन्टलाई चाहिँ फोर्सकै डाइरेक्सनमा चाहिँ x2 भनेर एजुम्सन गर्न सक्छौं सो f_b2 निकाल्दाखेरि b2 d by dt x minus x2 गर्न सकिन्छ सिमिलरली जुन यो m1 बडी m1 इक्वल्स टु 0 छ यो जीरो मास को बडी को चाहिँ हामीले फ्री बडी डायग्राम निकाल्यौं भने जुन यही फोर्स f ड्यू टु b2 यसले यसलाई चाहिँ यो फोर्स के एक्सटर्नल फोर्स के डाइरेक्सनमा तान्ने भयो अनि यो स्प्रिङले चाहिँ यसलाई अपोज गर्ने भयो अब मास 0 छ भनेपछि मासले अपोज गर्छ भन्ने कुरा नलेखे पनि भयो सो यो स्प्रिङले अपोज गर्छ भन्ने कुरालाई चाहिँ हामीले k इन्टु x2 लेख्न सक्यौं अब यसले x1 र x2 को रिलेसन दिन्छ अनि त्यहाँबाट हामी यसमा लगेर चाहिँ इनपुट गरेर चाहिँ सब्स्टिट्युट गर्यौं भने ट्रान्सफर फंक्सन आइ नै हाल्छ कि है सो हामीले यसरी ड्याम्पर र स्प्रिङ को बीचमा एउटा भर्चुअल मास विथ जीरो मासले चाहिँ यसलाई रिप्रेजेन्ट गर्छौं यसको डिस्प्लेसमेन्टलाई हामीले यही एक्सटर्नल फोर्स को डाइरेक्सनमा क्यान एज्युम लाइक एक्सन र x2 व्हाटएभर है त्यो गरिसकेपछि दुईटा फ्री बडी डायग्रामबाट दुईवटा डिफरेन्शियल इक्वेसन आयो दुईटा डिफरेन्शियल इक्वेसन आइसकेपछि हामीले यसको ल्याप्लेस ट्रान्सफर्म लियौं ल्याप्लेस ट्रान्सफर्म लिइसकेपछि हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ x1 बाट x2 को x1 र x को रिलेसन यहाँबाट आइसकेपछि यसलाई सब्स्टिट्युट गरौँ भने हाम्रो रिक्वायरमेन्ट अनुसारको ट्रान्सफर फंक्सन लिन सक्छौं क्लियर हुनु भएको छ है यहाँसम्म हजुर सुमिना क्लियर भछ हजुर सर भयो अहिले सर यो क्लास सकेपछि यो के भन्छ यो स्लाइड हाल्दिनु होला आज सर यो ए हुन्छ ओके अलिकति अब रोटेशनल मेकानिकल सिस्टम को हेरौं है त रोटेशनल मेकानिकल सिस्टममा पनि इट्स मोव्स अबाउट अ फिक्स्ड एक्सिस consists of three basic elements, moment of inertia, dash point and torsional spring. If a torque is applied, अब translational मा हामीले force apply गर्थ्यौं भने rotational मा अब torque भन्छौं. If a torque is applied to a rotational mechanical system, then it is opposed by opposing torques due to moment of inertia, elasticity and friction of the system. Since the applied torque and the opposing torques are in opposite direction, the algebraic sum of the torques acting on a system is 0. So the torque opposed by these three elements individually is shown in table. Hey, moment of inertia, damper, torsional spring. अब चाहिँ हामीले मास भन्थ्यौं चाहिँ ट्रान्सलेशनलमा भने यहाँ मोमेन्ट अफ इनर्शिया जे यू क्यान से आई ले पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ. Property of the body which stores kinetic energy. If the torque T is applied on a body having moment of inertia J, then it is opposed by an opposing torque Tj. Due to moment of inertia,
the opposing torque is proportional to the angular acceleration of the body. Assume elasticity and friction are negligible. So we can write this Tj is proportional to the acceleration. Acceleration is the double derivative of the angular displacement theta. This theta is the angular displacement. So we can write T equals to this, which T is the externally applied torque. Tj is the opposing torque. If we neglect the elasticity and friction, then we can write T equals to Tj equals to J d square theta by dt square. Similarly, dampers, the property of body causing friction. If a torque T is applied on dash point B, then it is opposed by an opposing torque TB due to rotational friction of the dash point. This opposing torque is proportional to the angular velocity omega of the body. Assume the moment of inertia and elasticity negligible. In moment of inertia elasticity like neglect गर्ने हो भने we can write total applied torque T equals to say opposing torque TB equals to B d theta by dt. Again, this theta is the angular displacement. And torsional spring भनेको त we know which stores the potential energy. अब यसमा हामीले चाहिँ एक्सन टर्क लगायौं स्प्रिङमा भन्देखि त्यसले चाहिँ प्रोड्युस अपोज गर्ने चाहिँ टर्क अपोजिङ टर्क भनेको टीके लेख्यौं भने this is proportional to the angular displacement. Opposing torque in the spring is proportional to the angular displacement theta. So that is, I mean, directly Tk equals to K theta भनेर लेख्न सक्छौं. So these are the three opposing forces in the rotational mechanical system. These are analogous to that translational system. So यसमा translational system मा जस्तै three forces are that resist the rotational motion of the applied torque T are inertial, damping and spring torque. So D'Alembert principle भनेको external plus resisting भनेको 0 हो. त्योबाट हामीले यो इक्वेसन लेख्न सक्यौं. T total torque भनेको J d square theta by dt square plus d theta by dt plus k theta. So अब यहाँ हामीले सिम्पल चाहिँ कुनै चाहिँ मोमेन्ट अफ इनर्शिया J1 J2 भएको डिफरेन्ट बडीहरुको चाहिँ हामीले हेर्यौं भने write the differential equation governing the mechanical systems shown in figure. Also obtain the transfer function भनेको छ. हामीले यो J1 को साइडमा चाहिँ हामीले एक्सटर्नल टर्क T अप्लाई गर्यौं भने के हुन्छ त भन्ने in the given system applied torque T is the input and the angular displacement theta is the output. यसमा चाहिँ अब हामीले यो J2 पछाडीको जुन यो चाहिँ शाफ्ट छ यसको थीटा भनेर मानेका छौं. थीटालाई आउटपुट मानेको छ. So Laplace transform of T भनेको चाहिँ TS लेख्न सक्छ. Laplace transform of theta भनेको theta S लेख्न सक्ने भयो. theta 1 भनेको theta 1s लेख्न सक्ने भयो. यो केसमा चाहिँ ट्रान्सफर फंक्सन भनेको theta S by TS हुने भयो. The system has two nodes and they are masses with a moment of inertia J1 and J2. The differential equation governing the system are given by the torque balance equation at these nodes. अब हामीलाई torque balance equation थाहा भए अनुसार चाहिँ हामीले त्यो निकाल्न सक्ने भयौं. अब हामीले चाहिँ के गर्नु पर्यो भन्देखि यो बडीको डिस्प्लेसमेन्ट चाहिँ थीटा एंगुलर डिस्प्लेसमेन्ट थीटा एज्युम गरेको छ भने यसको चाहिँ डिस्प्लेसमेन्टलाई चाहिँ हामीले थीटा 1 भनेर एउटा एक्स्ट्रा चाहिँ एंगुलर डिस्प्लेसमेन्ट थीटा 1 भनेर चाहिँ एज्युम गर्नु पर्यो. अनि अब इन्डिभिजुअल फ्री बडी डायग्राम जस्तो बनाउँछौं J1 र J2 को. अब J1 र J2 को फ्री बडी डायग्राम बनाउँदाखेरि चाहिँ हामीले कसरी बनाउन सक्यौं भने सिम्पली अब तपाईले त्यसलाई जसरी बनाउँदा पनि हुन्छ हैन. यसरी चाहिँ त्यही यही फिगरमा बनाए जस्तो गरेर J1 को चाहिँ यो डाइरेक्सन र यो डाइरेक्सन जस्तो J1 मा हामीले टर्कलाई चाहिँ यसरी क्लकवाइज राख्यौं भने अनि यो टर्क ड्यू टु J1 भनेको मोमेन्ट अफ इनर्शिया को J1 को कारणले लाग्ने टर्क चाहिँ एन्टी क्लकवाइज हुन्छ. टर्क ड्यू टु स्प्रिङ के को कारणले लाग्ने भने एन्टी क्लकवाइज हुन्छ. अरु त केही छैन. यसैलाई अर्को मेथडले कसरी रिप्रेजेन्ट गर्न सक्नुहुन्छ भन्देखि यसले एउटा रोटेटिङ बडी जस्तो J1 जस्तो यस्तो सर्कुलर बडी बनाउने J1 भनेर लेख्ने यहाँ. अनि टर्क त हाम्रो यहाँ क्लकवाइज लगाएको जस्तो देखिन्छ. सो एप्लाई टर्क T लाई चाहिँ यसरी क्लकवाइज लेख्ने अनि यसको अपोजिङ जतिलाई चाहिँ हामीले के गर्न सकिन्छ त यसरी एन्टी क्लकवाइज मान्दिन सकियो नि त हैन. एन्टी क्लकवाइज भनेको टर्क ड्यू टु J1 एउटा एन्टी क्लकवाइज फोर्स भयो अनि अर्को फेरि एन्टी क्लकवाइजमा हामीले टर्क ड्यू टु स्प्रिङ फोर्स के भनेर हामीले यसरी यो टाइपको फ्री बडी डायग्राम बनाउन पनि मिल्छ. यो टाइपको फ्री बडी डायग्राम बनाए पनि हुन्छ है. सो यो भइसकेपछि अब हामीले यसमा चाहिँ टोटल टर्क भनेको एउटा J1 को कारणले हुने चाहिँ
टर्क भनेको J1 d स्क्वायर थीटा 1 बाई dt स्क्वायर हुने भयो अनि स्प्रिङ के को कारणले हुने चाहिँ भनेको रिलेटिभ एंगुलर डिस्प्लेसमेन्ट के त दुईटाको J1 र J2 को बीचमा छ त्यसै रिलेटिभ एंगुलर डिस्प्लेसमेन्ट भनेको थीटा 1 माइनस थीटा हुने भयो सो के थीटा 1 माइनस थीटा हुने भयो अनि यो भइसकेपछि यसको डिफरेन्शियल इक्वेसन आइहाल्यो डिफरेन्शियल इक्वेसन आइसकेपछि हामी ल्याप्लेस ट्रान्सफर्म लियौं भने यस डोमेनमा इक्वेसन लेख्न सक्छौं त्यसरी नै अर्को J2 बढी छ J2 बढी यो J2 को लागि अब J2 को लागि चाहिँ हामीले ओके J2 को लागि हेर्यौं भने जुन क्लकवाइज डाइरेक्सनमा के को फोर्स लाग्ने भयो भनेपछि यो क्लकवाइज डाइरेक्सनमा चाहिँ हाम्रो के को फोर्स भन्नाले टर्क भन्दा पनि हुन्छ टर्क ड्यू टु के चाहिँ क्लकवाइज डाइरेक्सनमा लाग्ने भयो टर्क ड्यू टु के चाहिँ क्लकवाइज डाइरेक्सनमा लाग्ने भयो यसको अपोजिङ भनेको चाहिँ अपोजिङ यो चाहिँ अब यसलाई हामी एन्टी क्लकवाइज डाइरेक्सनमा चाहिँ टर्क ड्यू टु J2 यो मोमेन्ट अफ इनर्सियाको कारणले एन्टी क्लकवाइजमा एउटा लाग्ने भयो अर्को टर्क ड्यू टु ड्याम्पर बी छ नि त यो हैन फिक्स सपोर्टको बीचमा ड्याम्पर छ सो यो टर्क ड्यू टु ड्याम्पर बी को कारणले अर्को फोर्स लाग्ने भयो एन्टी क्लकवाइज त्यसैलाई चाहिँ हामीले यो फर्ममा बनाउन पनि सक्छौं जस्तो अब यहाँ चाहिँ टर्क ड्यू टु J2 लाई चाहिँ नेगेटिभ लिएर चाहिँ यसले यही डाइरेक्सनमा राखेको छ यो नगरेर हामीले यसलाई चाहिँ क्लकवाइजमै मानेर त्यसमा थीटा 1 माइनस थीटा नै लेख्न सक्छौं अब यसलाई अपोजिट डाइरेक्सनमा गरेर चाहिँ थीटा 1 माइनस थीटा 1 लेखेको छ यो कुरामा चाहिँ कन्फ्युज नहुनु होला यो किनभने यो स्लाइडमा यसरी यो बुकमा चाहिँ यसरी युज गरेको छ सुरुमा यहाँ हेर्दा कन्फ्युज होला मैले यहाँ बनाएको चाहिँ गरेर बुझ्नु भयो भने क्लियर हुन्छ कुरा हैन सो किनभने एक्सटर्नल टर्क क्लकवाइजमा छ भने त यो बडीमा लाग्ने यसको इफेक्ट पनि क्लकवाइज हुन्छ नि त है सो त्यही भएर त्यसलाई चाहिँ क्लकवाइजमै राख्दा हुन्छ क्लकवाइजमै राखेर यो केही पनि चेन्ज नगर्ने थीटा 1 माइनस थीटा नै राख्ने त्यो भनेको एन्टी क्लकवाइजमा राखेर थीटा माइनस थीटा 1 गर्दा पनि भइहाल्यो यसको पनि ल्याप्लेस ट्रान्सफर्म लिने र अहिलेको चाहिँ अब सब्स्टिट्युट गरेर हामीले ट्रान्सफर्म फंक्सन लिन सकिहाल्छौं के है सो मेथड उही नै हो केही पनि नयाँ छैन अर्को एउटा चाहिँ अलिकति रोटेशनल सिस्टमको लागि यसको फ्री बडी डायग्राम ट्राई गर्नुहोस् त अलरेडी हामीले यहाँ नै डिस्कस नै गरेका छौं है यसको रिजल्ट मैले सर्टकटमा यहीँनेर राखेको छु जस्तो यो J1 को हेर्नुभयो भने टर्क क्लकवाइज डाइरेक्सनमा एप्लाई टर्क लागेको छ अनि यसको रेजिस्टिङ टर्कहरु भनेको मोमेन्ट अफ इनर्सिया J1 को कारणले एउटा टर्क छ अपोजिट डाइरेक्सनमा B12 को कारणले अपोजिट डाइरेक्सनमा अर्को टर्क छ के को कारणले अर्को छ J1 को कारणले आउने टर्क भनेको J1 d स्क्वायर थीटा 1 बाई dt स्क्वायर हुने भयो B12 को कारणले आउने भने B12 d बाई dt थीटा 1 माइनस थीटा हुने भयो यसको थीटा 1 छ यसको थीटा छ के को कारणले आउने टर्क भनेको k थीटा 1 माइनस थीटा 2 हुने भइहाल्यो इक्वल्स टु टोटल टर्क भइहाल्यो है क्लकवाइज इक्वल्स टु एन्टी क्लकवाइज गर्ने हो टोटल टर्क सेकेन्ड बडीमा हेर्नुभयो भने अब यसकै k को कारणले र B12 दुईटैबाट चाहिँ यसमा ट्रान्सफर हुने भयो सो k र B12 यो k र B12 लाई तपाईले क्लकवाइज नै लेखेर त्यही एक्सप्रेसन लेख्न पनि सक्नुहुने भयो एन्टी क्लकवाइजमा लगेर नेगेटिभ गर्न पनि सक्नुहुने भयो त्यसमा प्रब्लम भएन यसको अपोजिङ भनेको J2 को कारणले एउटा टर्क अर्को B को कारणले अर्को टर्क हुने भयो J2 को कारणले र B को कारणले अर्को टर्क हुने भयो अब यसलाई चाहिँ यहाँ B12 को दुईटा टुक्राएर अनि यो चाहिँ B12 र B2 लाई थीटा t कमन लिगाओ यसमा अरु नयाँ कुरो केही पनि छैन है अब B को कारणले भनेको चाहिँ B d थीटा बाइ dt मात्रै हुन्छ यो B d थीटा बाइ dt मात्रै हुन्छ यहाँनेर है अनि त्यसपछि चाहिँ अब फेरि त्यही प्रोसेसले चाहिँ ट्रान्सफर फंक्सन निकाल्ने कुरा भइहाल्यो सो इट्स क्वाइट इजी है एकचोटी एउटा प्रोसेस थाहा भइसकेपछि गाह्रो छैन सो यसको समरी हेर्यौ भने ट्रान्सलेशनल भर्सेस रोटेशनलमा चाहिँ हामीले यति नै हो याद गर्नुपर्ने नर्मल्ली सो मास बडी यसको मोमेन्ट अफ इनर्सिया ड्याम्पर स्प्रिङ नै भइहाल्यो है सो टोटल एउटा इक्वेसन लेख्ने हो भने हामीले यसरी एक्सप्रेस गर्न सकिहाल्छौं टोटल फोर्स इक्वल टु m d स्क्वायर x by dt स्क्वायर प्लस b dx by dt प्लस kx अनि टोटल टर्क भनेको z d स्क्वायर थीटा by dt स्क्वायर प्लस b थीटा by dt प्लस k थीटा अब यसमा कुन कुन एलिमेन्ट प्रेजेन्ट छ कतिवटा प्रेजेन्ट छ त्यो अनुसारको चाहिँ हामीले इक्वेसन लेख्छौं है यसमा अहिलेसम्म केही प्रब्लम छ भने भन्नुस् त
एउटा म अर्को एउटा सानो चाहिँ प्रब्लम दिन्छु, यसको चाहिँ तपाईहरुले सल्भ गरेर आउनु होला नि है। यो m1 बढी छ, यो m2 छ, यसको फ्रिक्सन FC1 भनौं, यसको फ्रिक्सन चाहिँ we can say FC2। यो सबै फिक्स सपोर्ट हो है। m1 र फिक्स सपोर्ट को बीचमा एउटा स्प्रिङ छ, अनि यहाँ एउटा स्प्रिङ अनि अर्को यो ड्याम्पर हो। यो ड्याम्पर छ, अनि यो यसमा र यसमा पनि अर्को एउटा ड्याम्पर छ, अनि यहाँबाट फेरि एउटा डाइरेक्ट स्प्रिङ पनि छ। ओके, सो यसलाई चाहिँ हामी K1 भनेर भनौं, यसलाई चाहिँ K2 भनौं, यसलाई K3 भनेर भनौं, यसलाई B1, यसलाई B2, m1 m2 भइहाल्यो। सो एक्सटर्नल फोर्स चाहिँ हामी यसलाई m1 बर्डलाई चाहिँ यो डिरेक्सनमा लगाइदिउँ, यसको फोर्सलाई चाहिँ F भनेर भनौं, मास बढी m1 को डिस्प्लेसमेन्टलाई चाहिँ लेट्स से x1, यसको डिस्प्लेसमेन्टलाई चाहिँ x2 भनौँला। ओके, सो अब राइट द मैथमेटिकल इक्वेसन डिस्क्राइबिङ द सिस्टम एन्ड अल्सो ट्रान्सफर फंक्सन निकाल्नु। f(x2) ट्रान्सफर फंक्सन चाहिँ x2 लाई आउटपुट मानेर x2s डिवाइड बाइ fs चाहिँ तपाईहरुले ट्रान्सफर फंक्सन यो क्याल्कुलेट गरेर आउनु होला नि है। अनि म यो स्लाइड पठाइदिन्छु, पढेर नै आउनु होला। अनि बाँकी कुरा चाहिँ हामी अब यसमा हाम्रो यो मेकानिकल सिस्टमको मोडलिङ चाहिँ रोटेशनल र ट्रान्सलेसनल यति नै हो हैन, कन्सेप्ट वाइज। अनि यो क्वेशन सारेर सक्नुस् त।
सर भइसक्यो ओके सो अब चाहिँ हामीसँग यो मोल्डिङ अफ इलेक्ट्रिकल कम्पोनेन्ट्स इन्डक्टेन्स क्यापासिटेन्स रेजिस्टेन्सको मोल्डिङ डिसी र एसी मोटरको मोल्डिङ ट्रान्सड्युसर र ओप्याम्पको एम्प्लिफायरको अपरेसनल एम्प्लिफायरको मोल्डिङ यो इलेक्ट्रिकल मोल्डिङमा यति छ अनि इलेक्ट्रिकल सर्किट एनालोगी भनेको यो मेकानिकल सिस्टम र इलेक्ट्रिकल सर्किटको एनालोगस सर्किटहरू हामी बनाउँछौँ जस्तो फोर्स भोल्टेज एनालोगी फोर्स करेन्ट एनालोगी टर्क भोल्टेज एनालोगी र टर्क करेन्ट एनालोगी भनेर हामी त्यसरी चाहिँ मेकानिकल इलेक्ट्रिकल एनालोगस सर्किट हेर्छौँ यति कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा डिस्कसन गर्छौँ है त बरु अलि स्टडी गरेर आउनु होला नि